भूमिबाट उत्पत्ति भएका भूमिराज देवताको बैतडी जिल्लामा धेरै धार्मिक शाखाहरू रहिआएका छन्। यस मन्दिर खोसलेकबाट करिब आधा घण्टामा हिँडेरै पुग्न सकिन्छ। एउटा मन्दिरको आव हजुरको हाम्रो पुर्खेरीहरूबाटै सधैँ के चाहिँ के भन्दा उत्पन्न भएको भूमिराजको नाम भूमिबाट चाहिँ के भन्दा अलिक प्रकट भएको हुँदाखेरि यो चाहिँ शिवरूप हो। त्यसको यसको शाखा त धेरै छन्। हामी म चाहिँ 36 टोरको त पण्ड छौँ शाखाहरू, तर मुख्य धाम यो चाहिँ भएको भन्दाखेरि यसमा धेरै अब अलि प्रयत्न हरेक चिज अब हामीले गरिसकेनौँ। एउटा पुर्खेरहरू पनि हाम्रो त्यतिमा पुगेन। हरेक चिजको आधारले अहिले अलिक अलिअलि चाहिँ के छ, नत्र यसको वर्णन चाहिँ कहिले पनि गर्न कि लेखा हाम्रो चाहिँ के भन्दा देखिन धेरै छ। त यसमा चाहिँ हाम्रो पुर्खाहरूले अब भूमिबाट चाहिँ के भन्दा उत्पन्न भएको भन्दाखेरि यसको चाहिँ अन्त सबैको महत्त्वै हुन्छ। एउटा दुई चिजको महत्त्व यहाँ बढी छ, किन यो चाहिँ पुजारी चाहिँ हामी म चाहिँ भट्ट हुँ। एउटा चाहिँ ग्वालो भन्छ भट्जी खाएँ, त्यो जुन बेला हाम्रो देवता उत्पन्न भयो उत्पत्तिको आधार गरे उसलाई महत्त्व चाहिँ ज्यादा दियो। तर अरू चाहिँ के भन्दा अब शाखाहरू चाहिँ धेरै छन्। हाम्रो मुख्य धाम चाहिँ यो हो। पूजाहरू हजुरको एउटा दु नवरात्रि मुख्य हुन्छन्। एउटा चैत्र नवरात्रि यो अरि आसन्न नवरात्रि असोजको महिनाको, त्यो चाहिँ दुइटै हाम्रो पूजा चलिरहन्छ। अरू महिनामा चाहिँ यो कुनको यो व्यक्तिगत स्या हो, यो अब बोका पाठा लटर बटर भन्ने कुराले चलिरहन्छ। दुइटै चाहिँ हाम्रो मुख्य पूजा हुन्छ। पुराण चलनअनुसारले चाहिँ अब नैवेद्य पकाउँछु मुख्य प्रसाद त्यो चलाउँछ। अब नयाँ चाहिँ के भन्दा हामी भुटेको प्रसाद पनि चलाउँछौँ। शिवंश भएर हाम्रो शुद्ध प्रसाद जसलाई छ फलफुल इत्यादि चिज त्यहीको प्रसाद हामी चाहिँ भगवान्लाई अर्पण गर्छौँ।